त्यो कुरालाई मैले पर राखेर मेरो गाउँलाई अन्धकारमा राख्न हुँदैन है. पिँढी खोज्नको लागि बाहिर अर्को ठाउँमा गाउँमा जान नपरोस् भन्ने उद्देश्यले चाहिँ मैले चाहिँ पिँढीको काम सम्हालेको हो. नमस्कार दिदी. नमस्कार. उहाँ हुनुहुन्छ महिला समाजसेवी हाम्रो नेता नासुको लाल दिदी घले गुरुङज्यू, आदरणीय दिदी हुनुहुन्छ र यो गाउँको महिला पिँढी सेवा पनि हुन्छ. र आज म थोरै हाम्रो पिँढीको बारेमा उहाँसँग जानकारी लिन चाहन्छु. धन्यवाद दिदी, यहाँलाई स्वागत छ. पिँढीको विषयमा के भने हिजोदेखिकै मेरो बाबाले सम्हाल्दै आउनुभएको कामहरूलाई. बाबाको शुभ नाम स्वर्गीय बाबाको. बाबाको नाम चाहिँ पर्तगले. हजुर हजुर. पर्तगलेको छोरी म लालदेवी गले. र बाबाले चाहिँ पिँढीको काम सम्हाल्दै आउनुभएको थियो. बाबा चाहिँ एउटा उमेरको हिसाबले 92 वर्षमा उहाँ स्वर्ग हुनुभयो. र उहाँको कामलाई चाहिँ मैले आङ्गल्नको कारण के हो, मुख्य कारण के हो भने यो गाउँलाई चाहिँ अन्धकार नबनाऊ. पैडी बिना त गाउँ अन्धकार हुन्छ नि त, किनकि जुनै क्याउरे पजु हाले त पनि खेगी जुनै लामा जे हाले त पनि आखिरमा बाटो फाड्ने त पहिला एक नम्बरमा त पैँढी हो नि त. पैँढीले दिन नदिएसम्म त कुनै क्याउरे पजुहरूले काम गर्न सक्दैन. त्यही भएर त्यो कामलाई मैले यो गाउँको मेरो माइती गाउँ हो, मैले माइती गाउँलाई चाहिँ मेरो गाउँ हो भनेर मैले त्यो माइती नभन्नु के न तपाईँको आफ्नो गाउँ भन्नु मेरो गाउँ हो भन्ने सोचेर मेरो माइती भनेर त्यसरी नभन्नुहोस्, तपाईँ हाम्रै हो. त्यही भएर मैले चाहिँ बाबाको कामलाई मैले अङ्गल्दै ल्याएँ. कुनै बिच बाटोमा बिच काम गर्दै जाँदाखेरि कहिले मेरो पनि कमी कमजोरी हुनसक्छ, यो गाउँको पनि कमी कमजोरी हुनसक्छ, कहिले काहीँ त मन दुख्ने काम पनि गर्छ. जे भए तापनि मैले त्यो कुरालाई मैले पर राखेर मेरो गाउँलाई अन्धकारमा राख्न हुँदैन है. एउटा पिँढी खोज्नको लागि पाख्रीकोट भाचोक र के अरे गहते र पोखरा जान नपरोस्. यहाँको जति पनि यहाँ बासिन्दाहरू छन् उनीहरूलाई चाहिँ पिँढी खोज्नको लागि बाहिर अर्को ठाउँमा गाउँमा जान नपरोस् भन्ने उद्देश्यले चाहिँ मैले चाहिँ पिँढीको काम सम्हालेको हो र सम्हाल्दै पनि आएछु. र अहिलेसम्म त मैले नै दिन दिइराखेको छु होइन, मैले दिएको दिनहरूमा काम गरिरहेको छन् गाउँको के अरे नाइदावासीहरूले. त्यही भएर त्यसैमा मैले अझै पनि सिक्नु छ, मैले त्यो सिक्ने ठाउँहरू पनि खोज्दैछु. भोलि मैले त्यो पिँढीको काम अझै म यो मेरो बाबाले दिएको शिक्षाबाट नै अझै म माथि स्तरमा उठ्ने मेरो इच्छा छ. र त्यो ठाउँ पाएँ भने मैले अझै यो कामलाई अगाडि बढाउने छु. हस् त धन्यवाद दिदी. र एउटा हाम्रो यो गाउँको रिपे पिँढी पे लगायतको यो गाउँको पुरानो हाम्रो स्मृतिहरूलाई हामीले जोगाइराख्नुपर्छ भन्ने मेरो पनि व्यक्तिगत एउटा समर्थन र एउटा प्रतिबद्ध छ. दिदीसँग म आउने दिनहरू पनि हामीले कसरी यसलाई संस्थागत विकास गर्ने भन्ने विषयमा अझै छलफल गर्नेछु. आज यो छोटो तपाईँको जानकारीको लागि यो आन्तर्वार्ताको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु. हस् थ्याङ्क यू दिदी. हस् दिदी.